आदरणीय सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताजीहरू, काठमाडौँ राजधानीको महानगर, यस महानगरलाई नयाँ रूपमा नयाँ गतिका साथ विकासको बाटोमा, सुशासनको बाटोमा र जनसेवाको बाटोमा लोक कल्याणकारी राज्यको अवधारणा अनुसार एउटा समुन्नत महानगर निर्माण गर्ने अठोटका साथ मेयरको रूपमा उम्मेदवार हुनुभएका काठमाडौँका जनताले उहिलेदेखि चिनेका, काठमाडौँमा मेयर अत्यन्तै लोकप्रिय ढङ्गले चलाइसकेका, काठमाडौँले जनताका प्रिय नेता केशव स्थापितज्यू, त्यसै गरेर उपमेयरको रूपमा उम्मेदवार हुनुभएकी काठमाडौँ भित्री सहरकी महिलाहरूलाई उठाउनुपर्छ र एउटा दृष्टान्त बन्नुपर्छ भन्ने, काठमाडौँको विकास, काठमाडौँमा सुशासन, अत्यन्तै आकर्षक काठमाडौँ, पुरातात्विक महत्त्वको काठमाडौँ, हरियालीपूर्ण काठमाडौँ, स्वच्छ सफा काठमाडौँ र विकसित काठमाडौँ बनाउने सङ्कल्प बोकेर उम्मेदवारको रूपमा उठ्नुभएकी युवा उम्मेदवार सुनिता साक्यज्यू, अन्य सुनिता डम्बलज्यू, अन्य वडा अध्यक्षका उम्मेदवार साथीहरू, झन्डै झन्डै अर्को नेताले जस्तै थर बिर्सेछु मैले सुनिता डम्बलज्यू उम्मेदवार, वडा अध्यक्षका उम्मेदवार साथीहरू, सदस्यका उम्मेदवार साथीहरू र उहाँहरूलाई जिताउने सङ्कल्प बोकेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी अब दुई दिनपछि हुने निर्वाचन अर्थात् वैशाख 30 गते शुक्रबारका दिन हुने स्थानीय तहको निर्वाचनको प्रतीक्षामा छौँ। अब तयारीमा पनि होइन, प्रतीक्षामा भन्नुपर्छ। हामीले जितको तयारी गरिसक्यौँ, जित सुनिश्चित भइसकेको छ। नेकपा एमालेको जित अनिवार्य पनि छ, अवश्यम्भावी पनि छ। नेकपा एमाले यस निर्वाचनमा अत्यधिक बहुमतका साथ देशैभरि जित्नुपर्छ। नेकपा एमालेका उम्मेदवारहरूले देशैभरि जित्नुपर्छ। यो व्यक्तिहरूका बिचको या उम्मेदवारका बिचको मात्रै लडाइँ होइन, को कुन पार्टीबाट उठ्यो त्यो त्यत्रो ठुलो कुरा होइन, तर आज देश कता जाने, देश कुन बाटोमा जाने, देशको राष्ट्रियता जोगाउने कि नजोगाउने, हामीले हाम्रो सार्वभौमसत्ता जोगाउने कि नजोगाउने, हाम्रो स्वाधीनता र स्वतन्त्रता जोगाउने कि नजोगाउने, हामीले हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने कि नगर्ने, हामीले राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कि नगर्ने, हाम्रो गौरवपूर्ण इतिहासको रक्षा गर्ने, हाम्रो
राष्ट्रीय गौरवलाई माथि उठाउने त्यो काम गर्ने कि नगर्ने प्रश्न यस्ता छ। लोकतन्त्र जोगाउने कि नजोगाउने, लोकतान्त्रिक अभ्यासलाई सही ढङ्गले अगाडि बढाउने कि नबढाउने प्रश्न यहाँनिर छ। यस देशमा भ्रष्टाचार रोक्ने कि नरोक्ने प्रश्न यहाँ छ। सुशासन यस देशमा हुने कि नहुने प्रश्न यहाँ छ। र देशलाई चौतर्फी ढङ्गले विकासको बाटोमा अगाडि लाने कि नलाने, विकासको बाटोमा अगाडि लानका लागि सामाजिक समाज कल्याणको सामाजिक कल्याणको अवधारणा अन्तर्गत, लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत देशलाई, देशका सम्पूर्ण जनताका सबै हिस्साका सबै ठाउँमा बस्ने जनताका सबै पेसा व्यवसायका जनताका हितहरूलाई अगाडि बढाउने कि नबढाउने प्रश्न यहाँनिर छ। र हामीले हाम्रो राष्ट्रिय गौरव प्रतिष्ठाका साथ विश्वका मञ्चहरूमा आफूलाई प्रस्तुत गर्ने कि नगर्ने प्रश्न यहाँनिर छ। यी प्रश्नहरूको जवाफ आगामी 30 गते हुने स्थानीय तहको निर्वाचनले आधारभूत रूपमा दिनेछ। यद्यपि यसले केन्द्रीय सरकार हेरफेर गर्ने होइन, यसले प्रादेशिक सरकारहरू हेरफेर गर्ने होइन, तर भोलि केन्द्रीय सरकार बन्ने कुरा, प्रादेशिक सरकार बन्ने कुरा, देशलाई त्यस अनुसार कता अगाडि बढाउने भन्ने कुराको फैसला यस 30 गतेको निर्वाचनले गर्दछ। त्यसकारण हामीले यस निर्वाचनलाई राष्ट्र निर्माणको एउटा अभियानलाई, जो अहिले अवरुद्ध गरिएको छ अस्वस्थ ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असंवैधानिक ढङ्गले अहिले जसरी अवरुद्ध गरिएको छ, यस अवरुद्ध गरिएको स्थितिलाई व्यवधान तोडेर अब फेरि अगाडि बढाउनु परेको छ। यसको टुङ्गो, यसको फैसला यही 30 गतेको निर्वाचन हो। राष्ट्रिय रूपमा भन्ने हो भने नेकपा एमाले विगतमा के गरौँ, कस्ता काम गरौँ म त्यतापट्टि जान्न चाहन्न, त्यता मैले भनिरहनु पर्ने जस्तो पनि लाग्दैन। विकासको अभियान जसरी अगाडि बढायो त्यसलाई दोहोऱ्याइरहनु तेह्राइरहनु पर्छ भन्ने पनि मलाई लाग्दैन, किनभने तपाईँहरू सबैलाई यी कुराहरू थाहा छ। हामीले हाम्रा ऐतिहासिक धरोहरहरू, पुरातात्विक महत्त्वका हाम्रा धार्मिक आस्थाका, हाम्रा परम्पराका, हाम्रा संस्कृतिसँग र संस्कारसँग जोडिएका विषयहरूको रक्षा गर्दा पनि हाम्रा विपक्षीहरू त्यसको खिल्ली उडाउँछ। भूकम्पले धरहरा भत्कायो, धरहरा एमालेको सरकारले बनायो भनेर सेतो भेउटाहरू बाहेक केही पनि होइन धरहरा भने। धरहरालाई एउटा मचान देखे भने, धरहरामा इतिहास देखेन, गौरव देखेन कठैभरि, यिनीहरू पेरिस खुब जान्छन्, आइफेल टावर पुग्छन्, त्यसको टुप्पामा पनि पुग्छन्, के देख्छन्, के हेर्छन्, के बुझ्छन् अचम्म लाग्छ। मलेसिया जान्छन्, त्यहाँको टावरमा चढ्छन्, थाइल्यान्ड जान्छन्, त्यहाँको टावरमा चढ्छन्, अमेरिका जान्छन्, क्यापिटल के वासिङ्टनमा भएको त्यो टावर चढ्छन्, के बुझ्छन् थाहा छैन। तर यहाँ हामीले ऐतिहासिक धरहरा, हाम्रो इतिहास, इतिहासका गौरवहरू, इतिहासका डोबहरू त्यसलाई सम्झाउने धरहरा त्यो उठायौँ। रानी पोखरी पुनर्निर्माण गऱ्यौँ, काष्ठ मण्डप पुनर्निर्माण गऱ्यौँ, अरू भन्न थालेका छन्। धरहरा बनाउन भनेर हामीले प्रतिबद्धता जनाउनु परेको छ भनेर नेपाली काङ्ग्रेस भन्छ। अर्थात् पुराना कुराहरूको संरक्षण, इतिहासको संरक्षण, ऐतिहासिक धरोहरहरूको संरक्षण, हाम्रा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण, यी कुराहरूमा उहाँहरूको रुचि नभएको मात्रै होइन वैरभाव छ भन्ने कुरा उहाँहरूका बोलीचालीहरूबाट देखिन्छ। इतिहासतर्फ उहाँहरूको दृष्टिकोण यस्तै छ। हामीले 60 वर्ष अगाडिदेखि गुमाएको भूभाग सामेल गरेर नक्सा छाप्यौँ,
त्यसलाई संविधानको अङ्ग बनायौँ, सर्वसम्मतिले संविधान संशोधन गऱ्यौँ। अब कसैले पनि गुमेको भूभाग सधैँका लागि पचाउन सक्ने अवस्था रहेन। हामीले कूटनीतिक रूपमा पत्रचार गऱ्यौँ, वार्ता गर्न आमन्त्रण गऱ्यौँ। अहिलेको सरकार त्यो नक्साबाट हामीले थपेको, संसदले थपेको, सरकारले थपेको कुरालाई हटाउँछ र बुच्चे नक्सा फेरि पुरानै नक्सा जारी गर्छ, पुरानै नक्सा देखाउँछ। पुराना कुराहरू हाम्रो इतिहास, हाम्रा इतिहासका गर्वप्रति उसको के छ भन्दा त्यही छ। अहिले तपाईँ हामीले देखेका छौँ विकास निर्माणका कामहरू, चौडा बाटा किन चाहिए भन्छ विश्व घुमेर यिनीहरूले अनेकौँ देश सरकारको पैसा खर्च गरी गरिकन अनेकौँ देशको भ्रमण गरेका छन्। भ्रमण गरेर के सिकेर आएछन् भन्दा पाउरोटीमा बटर दलेर खाए आए, नेपाल आइपुग्दा दाल भातको न्यास्रो लागेको थियो बल्ल खाना पाइयो भने त्यति हो। के सिकेछन् त यिनीहरूले, आधुनिकता के सिके, विकास के सिके? हामीले हाम्रो समुद्र हो भन्दा यिनीहरूले जिस्क्याए, हाम्रो अन्तरिक्ष हो भन्दा जिस्क्याए, अन्तरिक्षमा हामी सेटेलाइट पठाउँछौँ भन्दा जिस्क्याए, हामीले सेटेलाइट पठाए। सधैँ भूपरिवेष्टित भन्दै नाकाबन्दी हुँदा टाउको झुकाएर पुर्पुरामा हात लाएर खुइय गर्दै बस्नेहरू, हामीले मुकाबला गरिरहेका बेला, नाकाबन्दीको सामना गरिरहेका बेला नाकाबन्दी पनि भन्न सकेन। म यता इतिहासतिर जान चाहन्न, तर विकासको सन्दर्भमा हुलाकी राजमार्ग हामी बाहेकहरू कसैले बनाएन, एमाले बाहेक कसैले बनायो? एमाले चाहियो हुलाकी राजमार्ग बनाउनु, पूर्व पश्चिम राजमार्ग चौडा गर्न एमाले बाहेक कसैले सकेन, एमाले चाहियो। पोखरामा विमानस्थल, नयाँ विमानस्थल बनाउन अरू कसैले सकेन, एमाले चाहियो। भैरवाको विमानस्थल नै जस्तो त्यसको स्तरोन्नति गर्ने कुरा त्यो एमाले चाहियो। अरू विमानस्थलहरू फास्ट ट्र्याक बनाउन एमाले चाहियो। अरू विमानस्थलहरूलाई राति पनि उड्ने बनाउन एमाले चाहियो। ठाउँ ठाउँमा हेलिप्याड तयार गर्न एमाले चाहियो। पोखरीहरू खनाउन एमाले चाहियो। यतिसम्म कि बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मको हेरविचार गर्न एमाले चाहियो। सुकुम्बासीलाई धनी पूर्जा दिन एमाले चाहियो। अनि मदन भण्डारी राजमार्ग बनाउन एमाले चाहियो। पुष्पलाल राजमार्ग बनाउन एमाले चाहियो। विभिन्न नदीका करिडोरहरू मार्फत बाटाहरू बनाउन एमाले चाहियो। अनि तपाईँ हामी सुन्ने गर्छौँ के गऱ्यौँ आफूले भनेर कङ्ग्रेस केही भन्न सक्दैन, अरू पार्टी पनि केही भन्न सक्दैनन् के गऱ्यौँ भनेर। के गऱ्यौँ भन्दा उनीहरूसँग भन्ने कुरा केही छैन, हामीले जस्तो के गर्छौँ भन्ने कुरा पनि छैन उनीहरूसँग। उनीहरू जम्मा जम्मी एमालेको विरोध गर्छ, किनभने एमाले देशको विकास गर्यो, देशलाई अगाडि बढाउन थाल्यो, मेडिकल कलेज खोल्न थाल्यो, यहाँ अस्पतालहरू खोल्न थाल्यो, यहाँ विद्यालयहरू धमाधम निर्माण हुन थाले, शिक्षाको गुणस्तर अगाडि बढ्न थाल्यो, रोजगारीका अवसर सिर्जना हुन थाले, कृषिको आधुनिकीकरण व्यावसायिकीकरण हुन थाल्यो, ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना हुन थाले, जिल्ला जिल्लामा औद्योगिक ग्रामहरू स्थापना हुन थाले, पालिका पालिकामा औद्योगिक ग्रामहरू स्थापना हुन थाले। यसो भएपछि एमालेलाई ढाल्नै पर्छ। यस नियतका साथ उनीहरू एकजुट भए, उनीहरू राम्रा कामका लागि होइन नराम्रा कामका लागि, उनीहरू अहिले गऱ्यौँ के भन्दाखेरि केपी ओलीले संसद विघटन गरेर जनताका बिचमा जान खोजेको थियो त्यो हामीले रोक्यौँ भन्छ। उनीहरूले गरेको के त भन्दा जनताका बिचमा जान खोजेको थियो त्यसलाई हामीले रोक्यौँ। तर म भन्न चाहन्छु उनीहरूलाई, कहिलेसम्म रोक्छौँ जनताका बिचमा जान? पहिलो कदम त यही 30 गते आइसक्यो। 30 गते जनताका बिचमा जाँदा पहिलो कदम उनीहरूले झट्का खानुपर्नेछ। त्यसपछि आगामी आम निर्वाचन, आगामी संसदीय निर्वाचन, आगामी यो प्रदेश निर्वाचन, यी निर्वाचनहरूमा उहाँहरूले
ठक्कर खानु हुनेछ। उहाँहरूले नसोचेको पराजय उहाँहरूले भोग्नु पर्नेछ, किनभने नेपाली जनताले उहाँहरूका काला कर्तुतहरूलाई देखेका छन्, उहाँहरूका गलत मनसाय र नियतलाई देखेका छन्। आज म खासै कसैको बारेमा धेरै केही चर्चा गर्न चाहन्न, चर्चा गर्न पर्ने आवश्यकता पनि अब लगभग रहेन। नेपाली कङ्ग्रेस बिचरा के चर्चा गर्नु, भरतपुरमा जाँदा केमा भोट हाल्ने भन्दा उतिर पर्तिर हेर्नुपर्छ केमा भोट हाल्ने अरे, पोखरामा जाँदा केमा भोट हाल्ने भन्दा के चिन्न अरे भनेर सोध्न पर्छ। अनि दमकमा जाँदाखेरि त उहाँहरूले टुँडो भाँचिएको हलो बोक्नुहुन्छ। दमकमा पाँच पार्टीको गठबन्धन होइन, छ पार्टीको गठबन्धन छ। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई प्रमुख नेता बाहेक, सत्ता स्वार्थमा लिप्त भएका नेता बाहेक, अरू नेता र कार्यकर्ताहरूलाई म सोध्न चाहन्छु। मैले अस्ति चितवनमा पनि बोलेको थिएँ, कति पिर परेको होला, कति पीडा भएको होला कङ्ग्रेसका नेताहरूलाई, जसले जति बेर चुनाव आउँछ आफ्नो चिन्हमा त भोट हाल्न त पाउँदैन, आफ्नो चिन्हमा भोट हाल्ने त सम्भावना छैन। अझै अस्ति तपाईँहरूले भाषण सुन्नुभयो, चितवनका कङ्ग्रेसलाई कति पिर पर्या होला, पहिलोपल्ट पाँच वर्ष अगाडि पनि उसैलाई भोट हाल्ने, अर्कैलाई भोट हाल्ने, पाँच वर्षपछि अहिले पनि अर्कैलाई भोट हाल्ने, जिताएन भने देशलाई दुर्घटनामा गुल्टाइदिने, जितायो भने खुसी हुने, उत्साहित हुने, पन्ध्र बिस वर्ष गठबन्धन टिकाउने र उनकै शाखा सन्तानलाई भोट हालिरहनु पर्ने। अनि नेपाली कङ्ग्रेसका साथीहरू कसरी मन थाम्नु भएको, चुनाव नआइन्जेल रुख बोकेर हिँड्ने, चुनाव आएपछि रुख गराएर अर्थकै बोकेर हिँड्ने, के बोकेर हिँड्नुपर्छ त्यो पनि थाहा छैन, कोसँग गठजोड हुन्छ। पोखरा महानगरपालिकामा टुँडो भाँचिएको पेन्सिल बोकेर हिँड्नुभएको छ। दमकमा मैले भने नि हलो बोकेर हिँड्नु, भरतपुरमा गोलाकारभित्रको हँसिया हथौडा बोकेर हिँड्नु, अथवा यो हालतमा नेपाली कङ्ग्रेसका नेताहरूले कङ्ग्रेसलाई पुर्याएका छन्। यसको अर्थ के हो, यसको अर्थ हो उहाँहरूले देशका विरुद्ध, राष्ट्रियताका विरुद्ध, लोकतन्त्रका विरुद्ध असंवैधानिक ढङ्गले अदालतमा गएर जाली मुद्दा लडेर कहीँ नभएको लोकतन्त्रमा सरकार संसदबाट भन्छ, तर यहाँ अदालतबाट प्रधानमन्त्री नियुक्ति पत्र लिएर आयो, लोकसेवा आयोगबाट, त्यो पनि जात दिएर लिनुपर्छ हो नियुक्ति पत्र, बिना जात बिना केही, न भोट भएको छ, न चुनाव भएको छ, न चुनाव हुन नदिने अदालत गएर प्रधानमन्त्रीको नियुक्ति लिएर आउने, कति सजिलो। कङ्ग्रेसले लोकतन्त्रको परिभाषा फेरिहाल्छ। अब यी कुराहरू तपाईँहरूलाई थाहा छ, मैले धेरै केही भनिरहनु पर्दैन। नेकपा एमाले लोक कल्याणकारी काम कसरी गर्छ, विकास निर्माण कसरी गर्छ, सुशासन कसरी ल्याउँछ, समस्याहरूको समाधान कसरी गर्छ तपाईँहरूले देख्नुभयो। नेपालमा 1,00,000 बढी भुटानी शरणार्थीहरू शिविरमा कोचिएर राखिएका थिए, म परराष्ट्र मन्त्री हुँदा मैले 1,00,000 बढी 1,25,00,000 लगभग भुटानी शरणार्थीहरूलाई थर्ड कन्ट्री सेटलमेन्ट गरेर, आज भुटानी शरणार्थीहरू छाप्रा मुनि प्लास्टिक मुनि बसेका, भोकभोकै बसेका त्यस्ता शरणार्थीहरू आज अमेरिका, युरोप, क्यानाडा अनेक देशहरूमा गएर आधुनिक भोग गरिरहेका छन्। त्यो समस्याको समाधान हामीले गर्यौँ, सुकुम्बासी समस्याको समाधान हामीले गर्न खोजेका थियौँ, हरेकपल्ट धनी पूर्जा बाँड्न लाग्यो, धनी पूर्जा बाँड्यो कि अदालत कांग्रेस जान्छ, अदालतले
काङ्ग्रेसलाई मुद्दा जिताउँछ। यस देशमा कम्युनिस्टले बदर गर्यो भने असंवैधानिक हुन्छ, काङ्ग्रेसले बदर गर्यो के अरे भङ्ग गर्यो भने संसद काङ्ग्रेसले भङ्ग गर्दा सदर हुन्छ, एमाले भङ्ग गर्दा बदर हुन्छ, काङ्ग्रेसले भङ्ग गर्दा संविधान बमोजिम हुन्छ, लोकतान्त्रिक हुन्छ, एमाले भङ्ग गर्दा असंवैधानिक र अलोकतान्त्रिक हुन्छ। सर्वोच्च अदालतले त्यही फैसला गरिआएको छ। अहिलेसम्म म त्यतापट्टि अहिले जान चाहन्न, हामी अदालत सम्मानित होस् भन्ने चाहन्छु, जनताले विश्वास गर्न लायकको अदालत होस्, अदालतका न्यायाधीशहरूको नियुक्ति पनि त्यस्तै निष्पक्ष ढङ्गको होस्, स्वतन्त्र तटस्थ ढङ्गले न्यायमूर्तिहरू नियुक्त गरियो, या त आफ्ना पार्टीका कानुन पढेका कार्यकर्ता सर्वोच्च अदालतमा लगेर एकैचोटि न्यायाधीश बनाइदिया छ, तिनको फैसला के हुन्छ, जुन पार्टीले नियुक्त गरेको छ त्यो पार्टीको कार्यालयबाट जे आदेश आउँछ त्यही हुन्छ। यस्तो न्यायालय बनाएर पनि भएन। यस सम्बन्धमा हामी आम निर्वाचन पछि चर्चा गरौँ। तर अहिले म काठमाडौँ महानगरपालिका, काठमाडौँ राजधानी हो र यो महानगरपालिका अरूभन्दा विशेष ढङ्गले दुनियाँले हेर्ने राजधानी हो पहिले, त्यसकारण यस राजधानीलाई स्वच्छ सफा विकसित आधुनिक हाम्रा ऐतिहासिक धरोहर र पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण भएको, तर त्यो संरक्षण लेऊ पलाएको, झ्याउ पलाएको, झार पलाएको, भत्किएको पाराको संरक्षण होइन, त्यसको संरक्षण गरे चाहिँ त्यो ताजा हुनुपर्दछ, त्यो नवीन हुनुपर्दछ, त्यस प्रकारको संरक्षण। त्यसै गरी हामी बाटाहरू, खानेपानी सबै समस्याको समाधान यस नगरमा, यस महानगरमा गर्नेछ। त्यसै कारण हामीले छिटोभन्दा छिटो मेलम्ची खानेपानी काठमाडौँमा ल्याउने त्यो प्रयास गरे, र काठमाडौँमा अरूले ल्याउन सकेका थिएनन्, हामीले ल्याउँ। अहिले लोड सेडिङका पिताहरू, लोड सेडिङ खत्तम गर्ने मसियाहरूको हालत देखेका छौँ नि हामीले, लोड सेडिङको के हालत छ। हामी सरकारमा छैन्ज्याल लोड सेडिङ नहुने, सरकारबाट हामी हट्ने बित्तिकै लोड सेडिङ गर्ने, हामी सरकारमा भइन्ज्याल जुनसुकै काम गर्न पनि पैसै पैसा हुने, हामी सरकारबाट हिँडेपछि कुनै काम गर्न पैसा नहुने, कहाँ गयो पैसा, राज्यको ढिकुटी कहाँ गयो, देशमा अलक्षिण कहाँबाट पस्यो, यही पाँच दलीय व्यक्ति। म धेरै भन्न चाहन्छु, त्यसकारण यस महानगरले अरू आसपासका नगरपालिका, अरू जिल्लाहरू र देशभरिका नगरपालिकाहरू सबैसँग पनि एउटा दृष्टान्त योग्य काम गरेर, अनुसरणीय काम गरेर अरूका लागि पनि बाटो देखाउने खालको हुनुपर्छ, सहयोग गर्ने खालको हुनुपर्छ। त्यो कुरा हाम्रा उम्मेदवारहरूले पटक पटक भनि पनि सक्नु भएको छ, हामी कसरी काम गर्छौँ भन्ने कुरा। अब चुनावी अभियान आजबाट 12 बजे रातिबाट सकिन्छ, भोलिदेखि 9 बजे सुरु हुन्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने हामीले मत सङ्कलन गऱ्यौँ, मत विस्तार गऱ्यौँ, अब हामीसँग मतको स्थिति सुदृढ छ, नेपाली जनता हामीलाई मत दिन चाहन्छ, देशभरि नै एमालेको लहर चलेको छ, देशभरि नै सूर्यको लहर चलेको छ। यस्तो अवस्थामा अब हामीले 30 गतेसम्म 28, 29 र 30 गते यो तिनटै दिन मतको सुदृढ ढङ्गले रक्षा गर्नुपर्दछ। विभिन्न ठाउँमा हाम्रा कार्यकर्ताहरूमाथि शारीरिक हमला हुन थालेको छ, विभिन्न ठाउँका ठाउँमा गलत क्रियाकलापहरू देखिन थालेका छौँ र हामीले देखेका छौँ। कतिपय पार्टीका सभाहरूमा कतिपय नेताहरूले बोलेको युट्युबमा तपाईँहरूले देख्नुभएको छ, जसरी भए पनि कब्जा गरेर भए पनि, मान्छे पिटेर भए पनि, जसरी भए पनि जित्नुपर्छ भनेर भन्ने गरेका छन्, त्यो तपाईँ हामीले सुनेका होला भन्ने मलाई लाग्छ। यस्ता कुराहरूसँग हडबडाउने होइन, त्यसको सामना गर्नुपर्दछ, त्यस्ता कुराहरू हुन दिनु हुँदैन। व्यवस्थित ढङ्गले हाम्रा भोलिन्टियरहरू सङ्गठित
र परिचालन गर्नुपर्छ। त्यसपछि हामीले मतपत्र हाम्रो आँखाबाट ओझेल पर्न दिनु हुँदैन, ओझेल पर्न नदिकन मतपत्रको रक्षा गर्नुपर्दछ जबसम्म गणना सकिएर मत परिणाम आउँदैन। हामीले विभिन्न ठाउँमा अघिल्लो निर्वाचनमा देख्यौँ, निर्वाचन अधिकृतहरूको भूमिका पनि कतिपय ठाउँहरूमा ठिक रहेन। उदाहरणका लागि ललितपुर महानगरपालिका त्यहाँ नै ठिक रहेन, कतिपय ठाउँमा ठिक रहेन, भरतपुरमा ठिक रहेन। च्यात्ता पनि दही चिउने कुरा गरेका छन्, चपाउँदा पनि दही चिउने कुरा गरेका छन्। अनि दरो गरी फैसला गर्नु पर्दैन, फैसला दिनु पर्दैन त्यो नगरेर त्यति बेला पनि सत्ता पक्षीय फैसला भएको थियो विभिन्न ठाउँमा थियो। धेरै ठाउँहरूमा कब्जा गरिएका थिए, सिन्धुपाल्चोकमा कब्जा गरिएको थियो, दोलखामा कब्जा गरिएको थियो, यस्ता कुराहरू हामीले देखेका छौँ। कुनै कुनै पार्टीका नेताले भनेको बोलेको हामीले सुनेका छौँ, जसरी पनि जित्नुपर्छ, 64 सालको जस्तो गर्नुपर्छ। तपाईँहरूले बुझ्नु होला के भन्न खोजेको, यस्ता कुराहरूलाई हामीले रोक्नुपर्छ। र म यस सन्दर्भमा निर्वाचनको प्रयोजनका लागि खट्ने सम्पूर्ण राजनीतिक शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, लोकतन्त्रको रक्षाका लागि निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा स्वच्छ निष्पक्ष ढङ्गले सम्पन्न गराउँ। यो एकजनाका लागि होइन, एउटा पार्टीका लागि होइन, लोकतन्त्रका लागि निर्वाचनलाई स्वच्छ र निष्पक्ष गराउँ। म मेरो पार्टीको तर्फबाट भन्न चाहन्छु, नेकपा एमाले कहीँ पनि धाँधली गर्दैन, कहीँ गुन्डागर्दी गर्दैन, कहीँ नचाहिने काम गर्दैन, र निर्वाचनलाई शान्तिपूर्ण वातावरणमा स्वतन्त्र निष्पक्ष धाँधली रहित ढङ्गले सम्पन्न गराउन पुराका पुरा योगदान गर्छ नेकपा एमाले। अरू पार्टीहरूलाई पनि लोकतन्त्रको मूल्यका लागि, लोकतन्त्रको भविष्यका लागि त्यसै गर्न म आग्रह गर्न चाहन्छु। कसैले गर्दैन भने नेकपा एमाले दृढतापूर्वक लोकतन्त्रको भविष्यका लागि यस्ता कुराहरूको रक्षामा उभिनु पर्दछ भन्ने कुरा म हाम्रो पार्टीका कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, दृढता साथ उभिनुपर्छ। म निर्वाचन आयोग, निर्वाचन आयोगका निर्वाचन अधिकृतहरू, प्रतिनिधिहरू सबैलाई, सेना प्रहरी, प्रशासन कर्मचारी, निर्वाचनमा खटेका सबैलाई, तपाईँ आफ्नो कर्तव्य दृढतापूर्वक निष्पक्ष ढङ्गले स्वतन्त्रताका साथ पुरा गर्नुहोस् आग्रह गर्न चाहन्छु। म नेकपा एमालेलाई मद्दत गर्नुहोस् भनेर कसैलाई आह्वान गरिराखेका छैन, आग्रह गरिराखेका छैन, गर्दैन भने नेकपा एमालेको पक्षमा होइन, निर्वाचनलाई स्वतन्त्र निष्पक्ष बनाउने पक्षमा कर्मचारीहरूले काम गर्नुहोस्, सेना प्रहरी सबैले यसमा काम गर्नुहोस्, निष्पक्ष बनाउन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनका लागि। यतापट्टि म सबैको आग्रह गर्न, सबैलाई आग्रह गर्न चाहन्छु, सबैको ध्यान आकर्षण पनि गर्न चाहन्छु। नेकपा एमाले कसैको विरोधमा उत्रिन चाहँदैन, तर विरोध गर्नै पर्ने खण्डमा नपुर्याइयोस् एमालेलाई भन्न पनि चाहन्छु। निर्वाचन आयोगलाई अहिलेसम्म कतिपय काम कारवाहीहरू निर्वाचन आयोगले गरेका, एमालेको रातो सूर्य रुख सँगसँगै हरियो बनाउनुपर्छ, त्यो गर्न हुन्थ्यो निर्वाचन आयोगले, गर्न हुँदैन थियो, तर यसपल्ट निर्वाचन आयोगले रुख हरियो हुन्छ त्यस कारण हरियै चिन्ह दिने, पहिले दिइरहेको चिन्ह, पहिले दिइरहेको प्रयोग गरिरहेको रङ, त्यो रङ प्रयोग नगरेर रुखकै रङ प्रयोग गर्नुपर्ने, हरियै रङ प्रयोग गर्नुपर्ने, सबैले हरियो रङ प्रयोग गर्नुपर्ने, अनि सूर्यलाई पनि हरियो बनाइदिनुपर्ने, यस्तो पनि हुन्छ। निर्वाचन आयोगले त्यो कुरा गर्यो, हामीले यसपल्ट, यसपल्टको हकमा निर्वाचन आयोगले त्रुटि गरेको होला, नजानिकन यस्तो भयो होला, मनसाय गलत नभइकन पो भएको होला कि भन्ने बेनिफिट अफ डाउट भनौँ, हामी त्यसमा धेरै अगाडि गएनौँ। तर हामी भन्न चाहन्छौँ, निर्वाचन आयोगले यस प्रकारका क्रियाकलापहरू, एक पार्टीको पक्षमा लागेर अरू पार्टीहरूको विपक्षमा हुने खालका कामहरू
एकलौटी रूप में सत्ता गठबंधन र खास गरी नेपाली कांग्रेस को इशारा में यस्ता खालका क्रियाकलापुर निर्वाचन आयोग ने गर्न हुँदैन गर्न हुँदैन। अरु पार्टी किन बोलेनन्? लोकतंत्र एमालेको लागि मात्रै त होइन थियो होला नि, तर आज लोकतंत्र भनेको एमालेका लागि जस्तो मात्रै भएको छ। एमालेले लोकतंत्र बचाउनु पर्ने, विकास एमालेले गर्नुपर्ने, संविधानको रक्षा एमालेले गर्नुपर्ने, सीमाको रक्षा एमालेले गर्नुपर्ने, जे पनि एमालेले गर्नुपर्ने, यस्तो अवस्था बनेको छ। यो अवस्था ठिकै हो, एमालेले सबै काम गर्नुपर्छ, अरु काम लाग्दैनन्। त्यसै कारण आउँदो निर्वाचनमा एमालेले जित्नुपर्छ। किन एमालेले जित्नुपर्छ? यस कारण जित्नुपर्छ। कोही किन बोल्दैन? लोकतन्त्र विरुद्धको आचरण हुँदा कोही किन बोल्दैन? सबैलाई सबैलाई कसले कहाँबाट चलाएको छ, कसले ब्याट्री हालेको छ, कसले रिमोट चलाएको छ म भन्न सक्दिनँ, तर म आग्रह गर्न चाहन्छु देशका लागि, देशभक्तिका लागि, देशको हितका लागि, देशको रक्षाका लागि, जनताको भलाइका लागि, जनताका निम्ति सेवा सुविधा उपलब्ध गराउनका लागि, जनताको जीवन स्तरमा वृद्धि ल्याउनका लागि, युवाहरूलाई रोजगारीका अवसर र व्यावसायिकतातर्फ अगाडि बढाउनका लागि, यसका लागि विकास निर्माणको गतिलाई तीव्र अगाडि बढाउनका लागि र समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि एमाले बाहेक अर्को कोही छैन। त्यसै कारण एमालेलाई चाहन्छु, एमालेलाई जिताउँ म सबैलाई आग्रह गर्न चाहन्छु। र अब अहिले स्थानीय तहको निर्वाचन एमालेले जितेन भने पछि सङ्घीय सरकार र प्रदेश सरकार जित्ता पनि तलबाट गरिने कामहरू, पालिका तहबाट गरिने कामहरू, जनतालाई पुर्याउने सेवा सुविधाहरू, स्थानीय तवरमा गरिने विकास निर्माणका कामहरू, शिक्षा सम्बन्धी कामहरू, यी सबै कामहरूले गति लिन सक्दैन। त्यस कारण अहिलेदेखि नै हामी सजग हुनुपर्दछ र यस निर्वाचनले अहिलेको राष्ट्रिय राजनीतिमा एकातिर एमाले अर्कातिर गठबन्धन जुन भएको छ, यो अपवित्र गठबन्धन, यस अपवित्र गठबन्धनलाई, गलत उद्देश्य बोकेको गठबन्धनलाई, देशको हित विरुद्धको यस गठबन्धनलाई ध्वस्त पार्नका निम्ति एमालेलाई विजयी बनाउनुपर्छ। यो कुरा भएन भने अपराधी तत्त्वहरूको मनोबल बढ्छ, जनतालाई भ्रममा पार्न सकिने रहेछ भनेर उनीहरूले भ्रमको खेती अर्को सिलसिला सुरु गर्छन्। यो सबै तोडेर देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउनका निम्ति म आग्रह गर्छु एमालेलाई जित। म काठमाडौँका तमाम दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँवासी सम्पूर्ण जनतालाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेका सूर्यध्वजा बाघ उम्मेदवारहरूलाई भोट दिने काम तपाईँको, भोट दिने जिम्मा तपाईँको, जिताउने जिम्मा तपाईँको, काठमाडौँको विकासको जिम्मा एमाले लिन्छ, काठमाडौँको विकास एमाले गर्छ। त्यस कारण म आग्रह गर्न चाहन्छु सूर्य चिन्हमा मतदान गरेर एमालेका सूर्यध्वजा बाहक उम्मेदवारहरूलाई अत्यधिक मतले जिताएर काठमाडौँ महानगरलाई आधुनिक, विकसित, सुन्दर, स्वच्छ, सफा, यस्तो महानगरको रूपमा, सुखी जनता बसेको महानगरको रूपमा, प्रविधियुक्त महानगरको रूपमा विकास गर्नका लागि सबै अगाडि बढ्यो। अरू पार्टीमा रहेका साथीहरू केही प्रवेश गर्नुभएको छ, अझै पनि म अरू पार्टीमा रहेका साथीहरूलाई अब चुनाव अगाडि नभइएला, अहिले सूर्य चिन्हमा भोट हालौँ र चुनावभन्दा पछि 30 गते फेरि हामी फुक्का भइहाल्छ, त्यसपछि एमालेमा प्रवेश गरौँ। अब अरू पार्टीमा अल्मलेको कुनै काम छैन, म सबैलाई एमालेमा आउन, एमालेमा सामेल हुन र राष्ट्र निर्माणको अभियानमा सरिक भएर अगाडि बढ्न सबैलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैमा भलो होस्।